साथीहरू मेरो युट्युब च्यानलमा स्वागत छ। मिति 2078 भाद्र 23 गते गोर्खापत्रमा प्रकाशित अत्यन्तै महत्त्वपूर्ण 30 वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। सबैभन्दा पहिलो क्वेशन रहेको छ, नेसनल जियोग्राफिक एक्सप्लोर अवार्ड 2021 प्राप्त गर्ने नेपाली को हुन्? उत्तम बाबु श्रेष्ठ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ, राष्ट्र बैङ्कद्वारा विक्रम सम्बत 2078 भदौमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मुलुकको आर्थिक वृद्धि दर कति कायम भएको अनुमान छ? 4.01%। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ, टोकियोमा आयोजित पारा ओलम्पिकमा नेपालबाट सहभागी हुने एकमात्र खेलाडी को हुन्? पलेसा गोवर्धन। त्यसै गरी चौथो नम्बरमा रहेको छ, संयुक्त राज्य अमेरिकाले झन्डै 20 वर्षपछि अफगानिस्तानबाट आफ्नो सेना पूर्ण रूपमा कहिले फिर्ता गरेको हो? सन् 2021 अगस्त 30। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाको 74 वार्षिक बैठक आयोजना कहाँ भएको छ? काठमाडौँमा विक्रम सम्बत 2078 भदौ 21 गतेदेखि 25 गतेसम्म भएको थियो। नेपालले 11 वर्षपछि पुनः आयोजक राष्ट्रको रूपमा बैठक गर्ने अवसर प्राप्त गरेको। त्यसै गरी छ नम्बरमा रहेको छ, पहिलोपल्ट विश्व साइकल दिवस कहिले मनाइयो? सन् 2018 जुन 3। त्यसै गरी सात नम्बरमा रहेको छ, नेपाल भारत भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के नामले चिनिन्छ? बिबिआइएन इनिसिएटिभ। भुटानको थिम्पोमा सन् 2015 जुन 15 सम्झौता भएको थियो। त्यसै गरी अर्को क्वेसन रहेको छ, रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? 15। त्यसै गरी नौ नम्बरमा रहेको छ, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ विषयपति। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधार पत्रको नारा के हो? समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। मन्त्रालयले विक्रम सम्बत 2100 दीर्घकालीन आधारपत्र तयार गरेको छ। त्यसै गरी नेपालको संविधान 2072 कुन धारामा महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख छ? धारा 18 उपधारा 4। त्यसै गरी लिच्छवी काल र मल्लकालमा शिक्षाको माध्यम भाषा कुन थियो? संस्कृत। नेपाल एकीकरण अभियान्तका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? पाल्पा लमजुङ र तनहु। कोत पर्व भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? यसको उत्तर रहेको छ राजेन्द्र विक्रम शाह। त्यसै गरी जग धनीलाई तलसिङ र जग कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? यसको उत्तर रहेको छ जय स्थिति मल्ल। त्यसै गरी साथीहरू अर्को क्वेसन रहेको छ, 16 नम्बरमा, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? मकै। भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। त्यसै गरी
धान नाच लिम्बू जातिमा प्रचलित छ भने लट्ठी नाच र तरबार नाच कुन जातिमा प्रचलित छ? थारू जातिमा। त्यसै गरी सम्पूर्ण सरकारी कार्यालयमा निशान छापको प्रचलन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2019 पुस 1 गतेदेखि। हाल प्रचलनमा रहेको नयाँ निशान छाप विक्रम सम्वत 2063 पुस 15 कार्यान्वयनमा ल्याइएको थियो। त्यसै गरी बेबी नोबल भनी चिनिने जोन विट्स क्लार्क अवार्ड 2021 सम्मानित हुने व्यक्ति को हुन्? इर्सिया एन्ड्रुज। त्यसै गरी आई फेमिलिया भन्नाले के बुझिन्छ? पारिवारिक डिएनए को माध्यमबाट हराइरहेको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा 2021 जुनदेखि सञ्चालनमा ल्याएको डाटाबेसलाई बुझिन्छ। त्यसै गरी 22 नम्बरमा रहेको छ जेनेटिक इन्जिनियरिङलाई के पनि भनिन्छ? डिएनए टेक्नोलोजी। 23 नम्बरमा रहेको छ नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? मल्लकालमा। त्यसै गरी अर्को क्वेसन रहेको छ नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 गतेदेखि। नेपालमा राणा प्रधानमन्त्री जुद्धा शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक 110 र 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरेका ती नोटमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। त्यसै गरी अर्को क्वेसन रहेको छ गिनिज बुक अफ ओल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1955 अगस्त 27 गतेदेखि। कुन सङ्गठनलाई युद्धको बच्चा भनी चिनिन्छ? लिग अफ नेसन्स। त्यसै गरी अर्को क्वेसन रहेको छ एबेल अवार्ड 2021 कसलाई प्रदान गरियो? आइबी विक्टरसन हङ्गेरीको नागरिकलाई। त्यसै गरी 29 नम्बरमा रहेको छ चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? सन् 2021 जुलाई 8। त्यसै गरी अब आजको अन्तिम क्वेसन रहेको छ अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? जुलाई महिनाको पहिलो शनिबार। सन् 2021 नारा रिबिल्ड बेटर टुगेदर। साथीहरू यस्तै थप अपडेटहरूको लागि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब अर्को श्रृङ्खलामा पनि यस्तै महत्त्वपूर्ण क्वेसनहरू लिएर म उपस्थित हुनेछु। धन्यवाद।